पहिलो सर्भिस पर्वत जिल्ला भलिबल टिमबाट एकदमै कडा शट प्रहार गरेर 1 अङ्क आफ्नो टिमलाई दिलाउन सफल। नम्बर 10 Change ball, number 1 equal. Ball नियन्त्रणमा आउन सकेन। नम्बर 2-1 यस्तै आसन ग्रहणलाई म छोड्न सङ्गीत बल बागलुङ जिल्ला भलिबल टिमतर्फ नम्बर 3-1 विनय त्रिवेणी गाउँपालिका खेलकुद विकास समितिका सचिव कृष्ण पन्थीज्यू म आसन ग्रहणको लागि मन्त्र निम्ताउन चाहन्छु। नम्बर लगातार 4-1 गाउँपालिका खेलकुद विकास समितिका सदस्य ठग बहादुर गुरुङज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। यस्तै गरी विनय त्रिवेणी गाउँपालिका खेलकुद विकास समितिका सदस्य बलराज श्रेष्ठज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का समाजसेवी गोपाल नेउपानेज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। नम्बर 2-4 एकदमै चतुर तरिकाले आफ्नो टिमलाई 1 अङ्क दिन सफल। जर्सी नम्बर 9 का खेलाडी नम्बर 5 यस्तै गरी समाजसेवी मञ्चमा आसन ग्रहणको लागि निम्ताउन चाहन्छु। यस्तै गरी दुर्गिवास निवासी समाजसेवी नारायण बसालज्यू उहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी समाजसेवी राजन कुँवर लक्ष्मण छोरी उहाँहरू सबैलाई म अनुरोध गर्दछु। नम्बर लगातार 7-2 फोटो खिचाइ फोटो खिचेर म हिजो फोटो खिचेर यार छन् न डाइलग फेरि मेमोरी इम्पोर्टेन्ट मेमोरी छोडेछु यार मेरो हाल न ओरा पर्वत जिल्ला भलिबल टिमलाई 3-7 एकदमै कडा शट गर्दै जर्सी नम्बर 9 का खेलाडी नम्बर 8-3 भाइहरूलाई बल छिटो उपलब्ध गराइदिनका लागि म अनुरोध गर्न चाहन्छु। बल एकै ठाउँ धेरै नराखिदिनका लागि म अनुरोध गर्दछु। एकदमै कडा शट प्रहार गर्दै बागलुङका खेलाडी नम्बर 9-3 बल आउट। नम्बर 4-9 एउटा कुर्ची लिएर राख्नु पाएको भयो म आसन ग्रहणलाई जोड्न गइरहेको छु। एकदमै खाली ठाउँमा चतुर तरिकाले 1 अङ्क थप्न सफल। जर्सी नम्बर 9 का खेलाडी नम्बर 10-4 वरिष्ठ अधिवक्ता एवं जिल्ला बार एसोसिएसनका अध्यक्ष आदरणीय व्यक्तित्व गणेश अधिकारीज्यू उहाँलाई म मञ्चमा ससम्मान आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। त्यस्तै गरी सिद्धार्थ बेग
दुम्कीवासका इन्चार्ज महेन्द्र गोदारज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रेफ्रीको सङ्केत बल बागलुङ जिल्ला भलिबल टिमतर्फ नम्बर 11-4। त्यस्तै गरी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का आदरणीय समाजसेवी व्यक्तित्व कृष्ण विगतज्यूलाई पनि म ससम्मान मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी बोलबम हार्डवेयरका प्रोप्राइटर एवं समाजसेवी आदरणीय व्यक्तित्व बिन्दु श्रेष्ठज्यूलाई पनि म यस मञ्चमा ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विनय त्रिवेणी वार्ड नम्बर 2 निवासी समाजसेवी आदरणीय विकास नेपालीज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। सर्भिस गर्दै जर्सी नम्बर 6 का खेलाडी त्यस्तै गरी विनय त्रिवेणी वार्ड नम्बर 1 निवासी आदरणीय समाजसेवी ईश्वर गुरुङज्यू उहाँलाई पनि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नम्बर लगातार 12-4। रिसिभ राम्रो हुन सकेन, जसको फाइदा बागलुङ जिल्ला भलिबल टिमलाई। नम्बर 13-4। बल आउट 5-13। यसपछिको खेल पाल्पा जिल्ला भलिबल टिम र नवलपुर जिल्ला भलिबल टिम बीच हुने जानकारी म दर्शक महानुभावहरूलाई गर्न चाहन्छु। रेफ्रीको सङ्केत बल पर्वत जिल्ला भलिबल टिमलाई। नम्बर 6-13। एकदमै कडा सर्ट प्रहार गरेर आफ्नो टिमलाई 1 अङ्क दिलाउन सफल जर्सी नम्बर 4 का खेलाडी नम्बर 14-6। यस्तै गरी म आसन ग्रहणका क्रममा सिद्धार्थ ब्याङ्कका मार्केटिङ अधिकृत एकदमै राम्रो प्लेस जर्सी नम्बर 6 का खेलाडीबाट सिद्धार्थ ब्याङ्कका मार्केटिङ अधिकृत अस्मित कुमारज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। बल कट्न सकेन, जसको फाइदा पर्वत जिल्ला भलिबल टिमलाई। नम्बर 8-14। कोसिस राम्रो थियो तर बल कट्न सकेन। नम्बर लगातार 9-14। बल खाली ठाउँमा 1 अङ्क थप्न सफल फेरि पनि जर्सी नम्बर 6 का खेलाडी नम्बर 10-14। फेरि पनि उस्तै राम्रो सर्ट प्रहार गरेर 1 अङ्क दिलाउन सफल जर्सी नम्बर 6 कै खेलाडी नम्बर 11-14। राम्रो प्लेस पर्वत जिल्ला भलिबल टिमबाट फेरि पनि नम्बर लगातार 12-14। पहिलो टाइम आउटमा बागलुङ जिल्ला भलिबल टिम 14 र पर्वत जिल्ला भलिबल टिम 12 रहेको छ। कोसिस राम्रो थियो तर बल कट्न सकेन। फेरि पनि नम्बर लगातार पर्वत जिल्ला भलिबल टिमलाई नै 13-14। चेक आउट नम्बर
15-13. लाइभ गर्छ कमल दाई यसो हेर्नु बल पर्वत जिल्ला भलिबल टिमतर्फ नम्बर 14-15। यहाँ हामीलाई सहयोग गरिरहेका छन्। एकदमै सठिक सट प्रहार गर्दै फेरि पनि एक अङ्क दिलाउन सफल जर्सी नम्बर 11 का खेलाडी नम्बर 15 इक्वेल 15 बराबर। नेपाल बार एसोसिएसन नलपुरका जिल्ला उपाध्यक्ष एवं अधिवक्ता आदरणीय व्यक्तित्व गणेश प्रसाद अधिकारीज्यूबाट यस खेलको सफलताको लागि सहयोग स्वरूप 10,050 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय सम्मानित व्यक्तित्वलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बल आउट जसको फाइदा बागलुङ जिल्ला भलिबल टिमलाई 16 इक्वेल। Change ball 17-16. Middle place number 17 equal. अत्यन्त मिठो सट प्रहार गर्दै एक अङ्क दिलाउन सफल बागलुङ जिल्ला भलिबल पर्वत जिल्ला भलिबल टिमका जर्सी नम्बर 8 का खेलाडी नम्बर 18-17। एकदमै प्रतिस्पर्धात्मक रूपले चलिरहेको छ खेल। बल कता खस्छ भन्न सकिने अवस्था छैन। तर प्रहार थियो तर बल नियन्त्रणमा फेरि पनि भलिबलका खेलाडीले प्रयास गर्नुभएको थियो तर बल नियन्त्रणमा। तर अहिले त स्कोर भएको छ जर्सी नम्बर 1 का खेलाडी नम्बर 19-17। रेफ्रीको सङ्केत बलको इसारा सर्भिस गर्दै जर्सी नम्बर 9 का खेलाडी नम्बर 18-19। बलको सङ्केत रेफ्रीबाट नम्बर लगातार 19 इक्वल। राम्रो सर्ट नम्बर 20-19। कोसिस राम्रो थियो तर बल गर्न सकेन जसको फाइदा पर्वत जिल्ला भलिबल टिमलाई नम्बर 21-19। जस्तै हामीलाई यहाँ सहयोगहरू प्राप्त भइरहेका छन्। हाम्रो विनय त्रिवेणी गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष एवं किरण नेटवर्क पालिका प्रोपराइटर दीपक। कोसिस एकदमै राम्रो थियो तर सफल हुन सक्नु भएन। जर्सी नम्बर 10 का खेलाडी नम्बर 20-21। दीपक पौडेल विनय त्रिवेणी गाउँ पालिका खेलकुद विकास समिति
यो खेल मैदानमा व्यवस्था भएको रेफ्रीको सङ्केत वाइफाई राइट वाइफाईको उहाँले निःशुल्क व्यवस्थापन गर्नुभएको छ 22-20 विभिन्न ब्यानरहरू खेल निर्माण आदिमा उहाँले महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको छ र थप यो 10,000 बालकहरूको सहयोग गर्नुभएको छ। हामी आउँदैछौँ खेलाडी परिवर्तन जर्सी नम्बर 2 को ठाउँमा जर्सी नम्बर 5 इन हुनुभएको छ। उत्तिकै राम्रो ब्लक पनि नम्बर 24 गुरुलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकदमै कडा साथ प्रहार गरेर 1 अङ्क दिलाउन सफल बागलुङ जिल्ला भलिबल टिमका खेलाडी नम्बर 21-24। कृपया दर्शक महानुभावहरू दक्षिणपट्टिको यो भागमा दिनुहोला। उतातिर दर्शक महानुभावहरूलाई हेर्नको लागि कठिनाइ भइरहेको हुनसक्छ। यस्तै गरी म आसन ग्रहणलाई जोड्न गइरहेको छु। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 निवासी समाजसेवी एवं खेलप्रेमी आदरणीय व्यक्तित्व डम्बर बहादुर परिवारज्यूलाई म आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। त्यस्तै गरी दुम्कीवास 2 निवासी समाजसेवी एवं खेलप्रेमी आदरणीय व्यक्तित्व गोपाल नेउपानेज्यू उहाँलाई पनि म यस मञ्चमा निम्त्याउन चाहन्छु। त्यस्तै दुम्कीवास निवासी खेलप्रेमी व्यक्तित्व एवं समाजसेवी व्यक्तित्व दिनेश र सुभाष लोहनीज्यूलाई पनि म निम्त्याउन चाहन्छु। त्यस्तै समाजसेवी व्यक्तित्व स्थानीय समाजसेवी व्यक्तित्व आदरणीय तिलसिंह रखालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। तेस्रो दिनको दोस्रो क्वार्टर फाइनल खेल चलिरहँदा बागलुङ जिल्ला भलिबल टिमले 1 र पर्वत जिल्ला भलिबल टिमले 1 सेट जित दर्ता गरेको छ र अब तेस्रो सेट लगत्तै सुरु हुने जानकारी गराउन चाहन्छु। खेल सुरु हुने सङ्केत गर्दै रेफ्रीबाट अफिसियलबाट न्यू चिसापानी युवा क्लब चिसापानीका अध्यक्ष सञ्जय विगतज्यूलाई म यस मञ्चमा आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। साथै उहाँले यस कार्यक्रमको सहयोगको लागि भनेर रु 5,000 प्रदान गर्नुभएको छ उहाँलाई र यस क्लबलाई हामी आजको तर्फबाट धेरै धेरै
यति बेला बागलुङ जिल्ला र पर्वत जिल्लाको भलिबल भइरहेको छ। यसपछि पाल्पा र रेफ्रीको सङ्केत बल आउट नम्बर 11-6 यसपछि पाल्पा र नवलपुरको खेल हुँदैछ। राम्रो ब्लक नम्बर लगातार बागलुङ जिल्ला भलिबल टिमलाई 12-6 खाली ठाउँमा नम्बर 36 खेलाडी परिवर्तन। यति बेला जर्सी नम्बर 7 आउटको ठाउँमा जर्सी नम्बर 3 प्रवेश गर्नुभएको छ। बल आउट नम्बर 7-20 बल कन्ट्रोल हुन सकेन। नम्बर 14-7 राम्रो ब्लक सँगै एक अङ्क थप्न सफल बागलुङ जिल्ला भलिबल टिम 15-7 बागलुङ जिल्ला भलिबल टिम 15 छ भने पर्वत जिल्ला भलिबल टिम 7 रहेको छ। अत्यन्त कडा प्रहारसँगै एक अङ्क दिलाउन सफल जर्सी नम्बर 6 का खेलाडी नम्बर 8-15 कोसिस राम्रो थियो तर बल बागलुङ जिल्ला भलिबल टिमको पक्षमा नम्बर 16-8 राम्रो कोसिस थियो तर बल गर्न सकेन। नम्बर 17-8 बल नियन्त्रण गर्न सकेन। नम्बर 18-8 मिटर प्लेस पर्वत जिल्ला भलिबल टिमका क्याप्टेनबाट नम्बर 9-18 कडा सर्ट प्रहारसँगै एक अङ्क थप्न सफल जर्सी नम्बर 4 का खेलाडी नम्बर 99 प्रहार कडा थियो तर रेखाभन्दा बाहिर हुन पुग्यो। 29 रेफ्रीको सङ्केत बल पर्वत जिल्ला भलिबल टिमतर्फ नम्बर 10-20 बल जालीमा नम्बर 21-10 यसपछि
एकदमै कडा सर्ट प्रहार गरेर आफ्नो टिमलाई 1 अङ्क दिलाउन सफल जर्सी नम्बर 1 का खेलाडी नम्बर 22-10 बागलुङ जिल्ला भलिबल टिम 22 रहेको छ भने पर्वत जिल्ला भलिबल टिम 10 रहेको छ। राम्रो सर्ट नम्बर 11-22 राम्रो कोसिस गर्दै हुनुहुन्छ तर बल आउन पुग्यो। नम्बर 12-22 Number 23-12 बल आउट हुन पुग्यो जसको फाइदा बागलुङ जिल्ला भलिबल टिमलाई 24 गेम पोइन्ट 12 बल आउट। यो दोस्रो सेट पनि बागलुङ जिल्ला भलिबल टिमले आफ्नो पक्षमा पारेको छ। यसरी बागलुङले यति बेला दोस्रो सेट पनि जित्न सफल भएको छ। दुई सेटको जित हासिल बागलुङ जिल्लाको। स्वयंसेवक भाइहरूलाई भित्र अफिसियल खेलाडी पर्वत जिल्ला भलिबल टिमलाई नै 2-0 बल समात्ने भाइहरू कृपया यो खेल मैदानको पूर्व र पश्चिमी भाग बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। बल खाली ठाउँमा नम्बर 1-2 बल समाउने भाइहरू आफ्नो जिम्मेवारी सँगै अङ्क पक्न सफल बागलुङ जिल्ला भलिबल टिम 2 बराबर। राम्रो कोसिस थियो तर बल आउट हुन पुग्यो जसको फाइदा बागलुङ जिल्ला भलिबल टिमलाई नम्बर 3-2 रेफ्रीको सङ्केत बल पर्वत जिल्ला भलिबल टिमतर्फ नम्बर 3 बराबर। राम्रो ब्लकिङसँगै 1 अङ्क जित्न सफल पर्वत जिल्ला भलिबल टिम 4-3 रेफ्रीको
अत्यन्त कडा प्रहार बागलुङ जिल्ला भलिबल टिमका खेलाडीबाट नम्बर 4 बराबर। प्रहार राम्रो थियो तर बल रेखाभन्दा बाहिर हुन पुग्यो, जसको फाइदा बागलुङ जिल्ला भलिबल टिमलाई नम्बर 5-4। एकदमै सठिक प्रहार, एकदमै कडा प्रहार गर्दै आफ्नो टिमलाई 1 अङ्क दिलाउन सफल पर्वत जिल्ला भलिबल टिमका टिम क्याप्टेनबाट नम्बर 5 बराबर। कोसिस गर्नुभएको थियो तर बल पक्न सकेन। नम्बर 6-5। राम्रो प्रहार नम्बर 7-5। धुर्कोट देउराले कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष दिलबहादुर ऋषिज्यूलाई म आसन ग्रहणको लागि मन्त्रालय दिन चाहन्छु। नम्बर लगातार 8-5। बल आउट। फेरि पनि नम्बर बागलुङ भलिबल टिमलाई 9-5। चौथो जिल्ला भलिबल टिमलाई नम्बर 9-15। कोसिस राम्रो थियो तर बल नियन्त्रण हुन सकेन। नम्बर 16-9। बल आउट। नम्बर 10-16। यसपछिको खेल नवलपुर जिल्ला भलिबल टिम र पाल्पा जिल्ला भलिबल टिम बीच हुन गइरहेको छ। Ball out, number 11-16. Ball out. Number 17-11. बल खाली ठाउँमा नजिकैसँग बागलुङ जिल्ला भलिबल टिमले 1 अङ्क राख्न सफल। नम्बर 18-11। Change ball. Number 12-18. Check out. Number 19-12. रेफ्रीको सङ्केत बल बागलुङ जिल्ला भलिबल टिमलाई नम्बर
20-12. बॉल नियंत्रण में उन्हें सकेना नंबर लगातार 21-12. Lock. Number 22-12. Change ball 30-22. बल गर्न सकेन जसको फाइदा बागलुङ जिल्ला भलिबल टिमलाई 23-13. बल नियन्त्रणमा हुन सकेन नम्बर 14-23. राम्रो सर्ट ब्लक पनि उस्तै राम्रो थियो तर बल आउट हुन पुग्यो नम्बर 15-23. चेक आउट नंबर लगातार 16-23. Ball out 24-16. Change ball 17-24. बल गर्न सकेन यसरी तीन सेट बागलुङ जिल्ला भलिबल टिमले जित्न सफल भएसँगै बागलुङ जिल्ला भलिबल टिम सेमी फाइनलमा प्रवेश गरेको छ र यसपछिको खेल पाल्पा जिल्ला भलिबल टिम र नवलपुर जिल्ला भलिबल टिम बीच हुन गइरहेको छ।